नमस्कार। सदा चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 29औं र 30औं अध्याय लिएर हजुरहरूको सामु उपस्थित भइसकेका छौँ। अब देवहूतिले आफ्ना पुत्र भगवान कपिललाई विश्वको सार, भगवानका लीला, रचना र गुणहरूको बारेमा प्रश्न गरिरहेको बेलामा फेरि पनि उहाँले प्रश्न गर्नुभएको छ। हे प्रभु, प्रकृति, पुरुष र महातत्व आदिको लक्षण जस्तो सांख्यशास्त्रमा कहिएको छ तथा जुन लक्ष्यद्वारा यिनीहरूको वास्तविक स्वरूप पृथक पृथक गरी भनेको जानिन्छ त्यो त तपाईँले मलाई बताउनुभयो। अब कृपा गरी भक्ति योगको मार्ग विस्तारपूर्वक मलाई बताइदिनुहोस्, जसलाई कि तपाईँले यी सबैको ज्ञान हुने मूल हेतु भन्नुभएको छ। हे भगवान, यसको अतिरिक्त जीवहरूको जन्म मरण रूपी अनेक प्रकारको गतिको समेत वर्णन गर्नुहोस्, किनकि यसलाई सुन्नाले जीवहरूलाई सबै प्रकारको वस्तुबाट वैराग्य उत्पन्न हुन्छ, जो ब्रह्मादिको समेत शासन गर्दछ र जसको भयले अज्ञानी पुरुष समेत पुण्य कर्मको अनुष्ठान गर्दछन्। ती ईश्वर रूप सर्वसमर्थ कालको स्वरूप पनि मलाई भन्नुहोस्, किनकि जो ज्ञान दृष्टि लुप्त भएको बुद्धिद्वारा भ्रान्त भएर यस अपार संसारमा चिरकालदेखि घोर अन्धकारमा सुतिरहेका छन्, उनीहरूलाई बिउजाउन तथा ज्ञान रूप प्रकाशले उनको अन्धकारलाई दूर गर्न योग मार्गको प्रकाश गर्ने तपाईँ साक्षात् सूर्य नै उदय हुनुभएको छ। हे प्रभु, यति सुनिसकेपछि अब भगवानले के उत्तर दिनुहुन्छ त भन्दा सर्वप्रथम मैत्रेयजीले विदुरजीलाई सुनाउनुहुन्छ। हे कुरुक्षेत्र विदुरजी, आमाका यी सुन्दर वचन सुनेर महामुनि कपिलजीले उनको प्रशंसा गर्नुभयो र जीवहरूमाथि दया गरी अत्यन्त प्रसन्नतापूर्वक यस प्रकारसँग आज्ञा गर्न लाग्नुभयो। हे माताजी, भक्ति योग अनेक प्रकारका छन् र साधकको भाव अनुसार नाना प्रकारले प्रकाशित हुन्छ। हिंसा, दम्भ र मात्सर्यको भाव हृदयमा राखेर जो भेददर्शी क्रोधी पुरुष आफ्नो इच्छा पूर्ण गर्नका निमित्त मेरो भक्ति वा पूजा गर्दछ, त्यो मेरो तामस भक्त हो। जो पुरुष विषयहरूको अभिलाषाले अथवा यश र ऐश्वर्यको निम्ति भेदभाव राखेर मेरो प्रतिमादिमा पूजा गरेर भक्ति गर्दछ, त्यो राजस भक्त हो। जुन व्यक्ति आफ्ना पाप नष्ट गर्ने इच्छाले आफ्नो सम्पूर्ण कर्म परमात्मालाई अर्पण गर्दछ अथवा पूजन गर्नु मेरो कर्तव्य हो, यस्तो बुद्धि लिएर भेदभावले मेरो पूजन गर्दछ, त्यो शाब्दिक भक्त हो। यसको अतिरिक्त जसरी गङ्गाको जल अखण्ड रूपले समुद्रतिर बगेर जान्छ, त्यसै गरी मेरो गुणको श्रवण मात्रले मनको गति अविच्छिन्न भावले सर्वान्तर्यामी म प्रति लाग्न तथा पुरुषोत्तममा निष्काम र अनन्य प्रेम हुनु, यस आसक्तिलाई निर्गुण वा निष्काम भक्ति योग भन्दछन्। अर्थात् अनन्य एवं निष्काम प्रेम सहित भगवानको निरन्तरको चिन्तन नै निर्गुण भक्तिको स्वरूप हो। यस्ता निष्काम भक्त मेरो सेवालाई मैले दिएको सालोक्य भनेको वैकुण्ठवास, सृष्टि ईश्वरको समान ऐश्वर्य, सामिप्य ईश्वरको नजिकको बसाई, सारूप्य ईश्वर समान र सायुज्य ब्रह्ममा जीवको मिलन, यी 5 प्रकारका मुक्तिलाई समेत ग्रहण गर्दैनन्। यिनको कामना गर्ने कुरा त कता छ कता। भगवत सेवाको निम्ति मुक्तिको समेत तिरस्कार गर्ने यस किसिमको भक्ति योगलाई आध्यात्मिक भक्ति अर्थात् परम पुरुषार्थ भन्दछन्। यही भक्ति योगद्वारा मानिस तिनै गुणलाई नागेर मेरो भावमा अर्थात् मेरो प्रेम रूप अप्राकृत स्वरूप प्राप्त हुन्छ। निष्काम भावले श्रद्धापूर्वक आफ्नो नित्य नैमित्तिक कर्तव्यको पालन गर्नाले नित्य प्रति हिंसा रहित भइकन क्रियायोगद्वारा मेरो पूजन गर्नाले मेरो
मेरो भावना गर्नाले, धैर्य र वैराग्यको अवलम्बन गर्नाले, महापुरुषप्रति मन, दीप, दुखीमाथि दया, आफू समानकासित मित्रताको व्यवहार गर्नाले, यम नियम आदि योगाचारले शरीरलाई शुद्ध राख्नाले, हे प्रभु, अध्यात्मशास्त्र श्रवण र मेरो नामको उच्च स्वरले कीर्तन गर्नाले तथा मनको सरलता, सत्पुरुषसितको सङ्गत र अहङ्कारको त्यागले यी माथि कहिएका समस्त भावले मेरो धर्मको अर्थात् भागवत धर्मको अनुष्ठान गर्ने पुरुषको चित्त जब अत्यन्त शुद्ध हुन्छ अनि त्यो मेरो गुणको श्रवण मात्रले सजिलैसँग ममा प्राप्त हुन्छ। यसरी हावाद्वारा उडेर जाने गन्ध आफ्नो आश्रय फुलमा स्थित भएर नै ज्ञानेन्द्रियद्वारा पुग्दछ। त्यसै गरी भक्ति योगमा तत्पर र राग, द्वेष आदि विकारले शून्य भएको चित्त सजिलैसित परमात्मामा प्राप्त हुन्छ। म अन्तर्यामी रूपले सदा समस्त जीवमा विराजमान छु। यसकारण यस्तो म परमात्माको अनादर गरेर जो पुरुष मलाई केवल प्रतिमामा स्थित मानेर मेरो पूजा गर्दछन् तिनको त्यो कुल केवल स्वाङ मात्र हो। म सबैको आत्मा परमेश्वर समस्त प्राणीमा वर्तमान छु। यस्तो हुँदाहुँदै पनि जो मूढताले गर्दा मेरो उपेक्षा गरेर केवल प्रतिमाको पूजनमा मात्र लागिरहन्छ त्यस्ताको पूजाको केही फल हुँदैन। त्यसको पूजा त खरानीमा हवन गरे जस्तै व्यर्थ हुनेछ। भेदभाव धारण गर्ने जुन अभिमानी पुरुष अरू जीवसित वैरभाव राख्दछन् त्यसले उसको शरीरमा विद्यमान रहने म अन्तर्यामीसित द्वेष गर्दछन्। त्यस्ता पुरुषको मनमा कहिले पनि शान्ति हुन सक्दैन। हे माताजी, जो अन्य प्राणीको निन्दा गर्दछ त्यसले अनेक प्रकारका उत्तम या साधारण वस्तुद्वारा नाना प्रकारसँग विधि विधानपूर्वक मेरो मूर्तिको पूजा गरे तापनि म त्यत्तिको प्रसन्न हुन्न। जबसम्म उपासकलाई सबै प्राणीमा विद्यमान रहने म परमेश्वरको आफ्नो हृदयमा अनुभव हुँदैन तबसम्म त्यसले आफ्नो नित्य नैमित्तिक कर्मको आचरण गर्दै गरेर प्रतिमाद्वारा मेरो पूजा गर्नुपर्दछ। जो आफूमा र अन्य प्राणीमा अलिकति मात्र पनि भेद गर्दै देख्दछ त्यस्ता भेददर्शीलाई म मृत्यु रूप भएर संसार रूप अति घोर दुःख दिनेछु। अन्ततः सम्पूर्ण प्राणीमा विराजमान रहने म अन्तर्यामीको दान, मान तथा मित्रताको व्यवहार गरेर पूजा गर्नुपर्दछ। हे मङ्गलमयी माताजी, पाषाणादि अचेतन पदार्थभन्दा वृक्षादि सचेत पदार्थ श्रेष्ठ हुन्। यिनीभन्दा सास फेर्ने जङ्गम प्राणी श्रेष्ठ हुन्। जङ्गम प्राणीमा पनि जसमा मन छ त्यो श्रेष्ठ हो। त्योभन्दा माथि स्पर्शेन्द्रियको ज्ञान भएका प्राणी श्रेष्ठ हुन्। इन्द्रिययुक्त भएका प्राणीमा पनि स्पर्शको अनुभव गर्ने भन्दा रसको ज्ञान भएका मत्स्य आदि श्रेष्ठ हुन्। रसको ज्ञान भएका भन्दा गन्धको ज्ञान भएका भ्रमर आदि श्रेष्ठ हुन्। गन्धको ज्ञान भन्दा शब्दको ज्ञान भएका सर्पादि श्रेष्ठ हुन्। तिनीभन्दा पनि रूपको ज्ञान भएका काकादि उत्तम हुन्। तिनीहरूभन्दा तलमाथि दुवैतिर दाँत हुने उत्तम हुन्। तिनमा पनि अनेक खुट्टा भएका श्रेष्ठ हुन्। अनेक खुट्टा भएका भन्दा 4 खुट्टा भएका र 4 खुट्टे भन्दा 2 खुट्टे श्रेष्ठ हुन्। 2 खुट्टे मनुष्यमा पनि ब्राह्मण आदि 4 वर्ण श्रेष्ठ हुन्। 4 वर्णमा पनि ब्राह्मण श्रेष्ठ हुन्। ब्राह्मणमा भेद ब्राह्मणीय वेद जान्ने उत्तम हुन्। वेद जान्नेहरूमा पनि वेदको तात्पर्य जान्ने श्रेष्ठ हुन्। तात्पर्य जान्ने भन्दा संशय निवारण गर्ने र संशय निवारण गर्ने भन्दा वर्णाश्रम धर्मको पालन गर्ने श्रेष्ठ हुन्। यिनीहरूमा पनि आसक्तिको त्याग गर्ने र आफ्नो धर्मको निष्काम भावले आचरण गर्नेहरू उत्तम अति श्रेष्ठ हुन्। यिनीहरूभन्दा पनि आफ्नो सम्पूर्ण कर्म, त्यसको फल तथा आफ्नो
चित्तलाई समेत ममा अर्पण गरेर भेदभाव रहित भई जो मेरो पूजा गर्दछन् ती श्रेष्ठ हुन्। यस प्रकारसँग मलाई चित्त र कर्म समर्पण गर्ने अकर्ता सामदर्शी पुरुषभन्दा ठुलो मलाई अर्को कुनै प्राणी लाग्दैन। अन्तत ईश्वर अन्तर्यामी आत्मा रूपले समस्त प्राणीमा विराजमान छन् भन्ने भावना मनमा राखेर समस्त प्राणीलाई ईश्वर तुल्य सम्झी आदरपूर्वक मनले प्रणाम गरोस्। हे मनुपुत्री, मैले तपाईँलाई भक्ति योग र अष्टाङ्ग योग दुवै थरीको वर्णन गरेर सुनाएँ। यी दुवैमा जुनसुकै एउटाको पनि अवलम्बन गर्नाले जीव परम पुरुष भगवानलाई प्राप्त हुन्छ। प्रकृति पुरुष स्वरूप साक्षात् परब्रह्म परमात्मा प्रकृति पुरुषदेखि पृथक छन्। यिनैलाई संसार रूप कर्मको विविध चेष्टा गर्ने दैव पनि भन्दछन्। संसारका सबै पदार्थको नाना किसिमको विचित्रताको मूल कारण भएको भगवानको यही रूप नै काल नामले विख्यात छ। यही कालदेखि महतत्व आदिका अभिमानी भेददर्शी प्राणीहरूलाई भय उत्पन्न भइरहन्छ। सबैको आश्रय हुनाले यो काल सबै प्राणीहरूका भित्र प्रवेश गरेर महाभूत समूहद्वारा उनको भौतिक देहको संहार गर्दछ। यो काल नै विष्णुको नामान्तर तथा यज्ञको फल दिनेवाला हो। जगतको शासन गर्ने ब्रह्मादिलाई समेत आफ्नो वशमा राख्दछन्। यसका त न कोही प्रिय छन् न कोही अप्रिय, न कोही बन्धु बान्धव छन्। सबैको नाशको हेतु यो काल सदा सावधान रहेर आफ्नो स्वरूपभूत भगवानलाई बिर्सेर भोग रूप प्रमादमा परेर प्राणीमाथि आक्रमण गरेर उनको संहार गर्दछ। कालको भयले नै हावा चल्दछ, सूर्य प्रकाश दिन्छ, इन्द्र वर्षा गर्दछन् र नक्षत्रहरू चम्कन्छन्। कालको भयले नै औषधिहरूले समेत लता तथा समस्त वृक्षहरू समय समयमा फलफुल धारण गर्दछन्। यसैको डरले नदीहरू र समुद्र आफ्नो सीमादेखि पर जान्नन्। यसैको डरले अग्नि प्रज्वलित हुन्छ र पर्वत सहितको पृथ्वी जलमा डुब्दैन। यही कालको आज्ञाले आकाश शून्य जीवित प्राणीहरूलाई श्वास प्रवास निम्ति अवकाश दिन्छ तथा महतत्व जल आदि 7 आवरणले घेरिएको अहङ्कार रूप आफ्नो शरीरको ब्रह्माण्डको रूपमा रचना गर्दछ। कालकै भयले सत्व आदि गुणका अभिमानी विष्णु आदि देवगण समस्त चराचर जगतका नियन्ता भएर पनि जगत रचना इत्यादि आफ्नो काममा बारम्बार तत्पर रहन्छन्। यही अविनाशी काल स्वयं आनन्दी तर अरूको उत्पादक अधिकर्ता हो। आफू अनन्त भए तापनि अरूको अन्त्य गर्ने हो। पिताद्वारा पुत्रको उत्पत्ति गराएर समस्त जगतको रचना गर्दछ र आफ्नो संहार शक्ति मृत्युद्वारा सर्वसंहारक यमराजलाई समेत नष्ट गर्न सक्दछ। हे माताजी, जसरी मेघमण्डल निरन्तर वायुद्वारा विचलित भए तापनि वायुको बल थाहा पाउँदैन, त्यसै गरी जीव पनि कालको प्रेरणाले भिन्न भिन्न अवस्थामा तथा योनिमा भ्रमण गरिरहेको छ तापनि त्यस कालको प्रबल पराक्रमलाई जान्नमा सामर्थ्य हुँदैन। सुख प्राप्तिको निम्ति जीव जुन जुन वस्तुलाई अत्यन्त परिश्रमसँग प्राप्त गर्दछ त्यही वस्तुलाई भगवान काल त्योसित खोसेर लैजान्छन्। त्यसै कारण जीव त्यस वस्तुको निम्ति शोक गर्दछ। यसको कारण के हो भने दुर्मे जीव आफ्नो नाशवान शरीर तथा योसित सम्बन्ध राख्ने घर खेत धन इत्यादिलाई मोहको वशमा पारेर नित्य मान्दछ। जीव यस संसारमा जुन जुन योनिमा जन्म लिन्छ त्यही योनिमा आनन्द मान्न थाल्दछ र त्यसबाट त्यसलाई वैराग्य हुँदैन। यो जीव भगवानको मायाले कसरी मोहित भइराखेको हुन्छ भन्ने कर्मले गर्दा नारकीय योनिमा जन्मे तापनि त्यहाँको विष्टा आदि आहारामा सुख मान्ने हुनाले त्यसलाई समेत छाड्ने इच्छा गर्दैन। यो मूर्ख जीव आफ्नो शरीर स्वास्नी छोराछोरी घर पशु धन र बन्धुवर्गलाई आफ्नो सम्झी तिनमा अत्यन्त आसक्त भएर रहन्छ र यिनलाई भेट्टाउँदा आफूलाई भाग्यमानी सम्झन्छ। यिनको पालन पोषणको चिन्ताले यसको सम्पूर्ण अङ्ग जलिरहन्छ र दुर्वासनाको दास भएकोले
यिनको निम्ति सदा सर्वदा किसिम किसिमका पाप गरिरहन्छ। उल्टा स्त्रीहरूद्वारा एकान्तमा संयोगको समयमा देखाइएको कपटपूर्ण प्रेम तथा साना साना छोराछोरीको तोते बोलीमा यसको मन तथा इन्द्रिय कसरी आसक्त रहन्छ भन्ने यिनको अगाडि त्यो कालरूप भगवानलाई समेत बिर्सिदिन्छ। कपट, धर्मयुक्त तथा अत्यन्त दुःखदायी घरको काममा लिप्त भएर गृहस्थीले अत्यन्त सावधानीसँग कुनै दुःखलाई दूर गर्न सक्यो भने त्यसमा आफूलाई सुख भए जस्तो सम्झन्छ। यताउताबाट भयङ्कर हिंसा वृत्तिद्वारा धन जम्मा पारी यो स्वास्नी छोराछोरीको पोषण गर्दछु र कुटुम्ब पोषणबाट बचेको अन्न खाएर स्वयं नरकमा पर्दछ। बारम्बार प्रयत्न गर्दा पनि जब यसको जीविका चल्दैन तब त यो लोभको वशमा परि अधीर भएर अर्काको धन लिने इच्छा गर्दछ। वृद्धावस्थाले गर्दा जब यो कुटुम्बको पालन पोषणमा असमर्थ हुन्छ र मन्द भाग्यले गर्दा कुनै प्रयत्न चल्दैन अनि यो मन्द बुद्धि धनहीन भएर कताबाट धन ल्याउने हो भन्ने चिन्ताले अत्यन्त दुखित भई लामो लामो सास फेर्न थाल्दछ। जसरी खेतबाल बुढो गोरुको आदर गर्दैन त्यसै गरी आफ्नो पालन पोषणमा असमर्थ भएको देखेर स्वास्नी छोराछोरी यसको पहिले झैँ आदर गर्दैनन्। यस्तो अवस्थामा पनि त्यस मूर्खलाई वैराग्य हुँदैन जसको पहिले आफूले पालन पोषण गरेको थियो अहिले उनैद्वारा निरादरपूर्वक पालिएर घरैमा बस्दछ। वृद्धावस्थाले उसको रूप बिग्रिएको हुन्छ, मर्ला मर्ला जस्तो देखिन्छ। घरको रखवाली गर्ने कुकुर झैँ स्वास्नी छोराछोरीले अपमानसँग दिएको अन्न खाएर बस्दछ। शरीरमा रोग लाग्नाले अग्नि मन्द भएको हुन्छ, तसर्थ पुरुषार्थ तथा भोजन दुवै काम छोराछोरीले अपमानसँग दिएको पनि आफूले ग्रहण गर्नुपर्छ। यसै गरी मृत्युकाल उपस्थित भएमा उदर्भ श्वासको वेगले आँखाका नानीमाथि चढ्दछन्। वायुको आउने जाने जो दुईटा नाडी हुन्छन् ती कफले गर्दा थुनिन्छन्, तसर्थ खोक्दा तथा सास फेर्दा अत्यन्त कष्ट हुन्छ र घाँटीमा कफले गर्दा घ्यार घ्यार घुर घुर शब्द हुन लाग्दछ। जब त्यो जीव शोकातुर बन्धु बान्धवले चारैतिरबाट घेरिएर मृत्युशय्यामा शयन गर्दछ त्यस बखतमा त्यो कालपासको वशमा परेकाले उनीहरूले बोलाउँदा पनि बोल्न सक्दैन। यस प्रकारसँग इन्द्रियलाई नजितेर जन्मवीर कुटुम्बको पालन पोषणमा निरन्तर लागिराख्ने त्यो मूढ पुरुष रोइराखेकामा आफ्ना स्त्री पुरुष आदि पुत्र आदिलाई छाडेर प्राण त्याग गर्दछ। त्यस बेला अत्यन्त कष्टले गर्दा त्यसको बुद्धि नै नष्ट भएको हुन्छ। यस मौकामा उसलाई लिन भयङ्कर र रिसले राता राता आँखा तुल्याएका दुईटा यमदूत आइराखेका हुन्छन्। उनलाई देख्दा त्यो डरले मलमूत्र त्याग गर्दछ। जसरी अपराधीलाई राजाका सेवकहरूले लैजान्छन् त्यसै गरी ती यमदूतहरू त्यस जीवलाई यस स्थूल शरीरबाट यातना शरीरमा राखेर घाँटीमा बलियो डोरीले बाँधी बलजफतसँग यमलोकको लामो यात्रामा लिएर जान्छन्। ती यमदूतहरूको ताडनाले उसको मुटु फुट्न र शरीर काम्न थाल्दछ। बाटोमा कुकुरले उसलाई चिथर्दछन्। यस समयमा आफ्नो पापको सम्झनाले त्यो अत्यन्त व्याकुल हुन्छ। भोक प्यासले त्यसलाई बेचैन पारिदिन्छ। घाम, दावानल तथा तातो हावाले उसको शरीरलाई पोलिराखेको हुन्छ। यस्तो अवस्थामा जल तथा विश्रामस्थल नभएको, तातो बालुवा भएको, बाटोमा एक पाइला पनि हिँड्ने शक्ति नभएको बेलामा यमदूतले पिठ्यूमा कोरा बर्साउँछन् अनि थाकेर लड्दछ, मूर्छा पर्दछ, होस आएपछि फेरि उठ्दछ। यस प्रकारसँग अँध्यारो पापीहरूले हिँड्ने बाटोबाट यमदूतहरू त्यसलाई यमपुरीमा लिएर जान्छन्। यमलोकको बाटो 79,000 योजन लामो रहेको छ। यति टाढा ती यमदूतहरूले त्यसलाई 2 या 3 घडीमा लगेर अत्यन्त कष्ट भोग्न लगाउँछन्। नरकमा पुगेपछि त्यसले नाना किसिमको दुःख भोग्नु पर्दछ। जस्तै कतै बल्दो काठको बीचमा राखेर पोल्दछन्,
कतै उसको मासु काटेर अथवा आफ्नो मुखद्वारा आफ्नो मासु झिक्न लगाएर खुवाउँछन्। यमपुरीमा कुकुर र गिद्धले जिउँदै उसको आन्द्रा झिक्दछन्। कतै सर्प, बिच्छी, डाँस इत्यादि डस्ने जीवले डसेर उसको शरीरलाई अत्यन्त पीडा दिन्छन्। कतै यमदूतहरू उसका अङ्ग अङ्गलाई काटेर छुट्याउँछन्। कतै हात्तीको खुट्टाले कुल्च्याउँछन्। कतै पर्वतको टाकुराबाट तल खसाल्छन्। कतै जल अथवा अँध्यारो खाल्डोमा जाकिदिन्छन्। यो सृष्टिको लीला हो। यी सबै यातना तथा यस्तै किसिमका अरू पनि तामिश्र र रौरव आदि नरकको यातना चाहे लोग्ने मानिस होस् चाहे स्त्री स्वास्नी मानिस होस्, त्यस जीवले परस्परको संसर्गले उत्पन्न भएको पापले गर्दा भोग्नै पर्दछ। हे माताजी, कुनै कुनै विचारमान त स्वर्ग र नर्क दुवै यही लोकमा छन् भन्ने बुझ्दछन्। तर किनकि नरकको सबै यातना यही किरा फट्याङ्ग्रा आदि योनिमा देखिन्छ। कुटुम्बको पोषणमा आसक्त रहने अथवा आफ्नै पेट भर्नमा तत्पर रहने मानिसले आफ्ना कुटुम्ब तथा शरीर दुवैलाई यही लोकमा छोडेर मरेपछि परलोकमा आफ्नो पाप कर्मको भोग यस्तै किसिमले भोग्नु पर्दछ। आफ्नो यस शरीरलाई यही छोडेर प्राणीहरूसँग द्रोह गरी जम्मा पारेको पापरूपी बाटोमा सामल लिएर त्यो एक्लै अन्धकारमय नरकमा प्रवेश गर्दछ। आफ्ना कुटुम्बको भरण पोषणको समयमा गरेको पापको फल विधाताद्वारा उपस्थित भएपछि त्यसले नरकमा तिनलाई एक्लै भोग्नु पर्दछ। त्यस समयमा सर्वस्व लुटिएको व्यक्ति चाहिँ त्यो आकुल व्याकुल हुन्छ। केवल अधर्मले आफ्नो परिवारलाई पाल्नमा व्याप्त रहने व्यक्तिले अन्धता मिश्र नरकमा जानु पर्दछ। यो नरकको महाघोर अन्तिम स्थान हो। यस प्रकारसँग नरकको भोग गरिसकेपछि मनुष्य योनि मुनिका कुकुर, सुँगुर आदि गरिएका निकृष्ट योनिमा जति प्रकारका यातना हुन्छन् ती सबलाई त्यो पातकीले क्रमैसँग भोगेर शुद्ध भएपछि अर्थात् पाप क्षीण भएपछि फेरि यस मनुष्य योनिमा जन्म लिने गर्दछन्। मानिसको 84 लाख योनिमा यस मनुष्य जीवन अन्तिम योनि हो। सम्पूर्ण योनिमा अब त्यसपछि फेरि घडीको सुई चले जस्तो यस पृथ्वीमा पनि जन्म मरण चलिरहन्छ। पहिला मनुष्य योनिबाट जन्म लिए, सम्पूर्ण 84 लाख योनिहरूमा जन्म लिएर सम्पूर्ण जीवहरूको रूपमा जन्म लिएर फेरि मनुष्य रूपमा जन्म लिएर पृथ्वीमा भोग चलन गर्ने गर्दछ भनेर आफ्नो मातालाई यहाँ कपिल देवले भन्नुभएको वचनलाई यस अध्यायमा यहाँ ल्याएर विश्राम गरिएको छ। अब आउँदा अध्यायहरूमा कपिलजीका मुखारबिन्दुबाट बाँकीका कुराहरू पनि सुन्नेछौँ। हामी तबसम्मका लागि बिदा चाहन्छौँ। जय श्री कृष्ण, जय श्री राधे।